यो हामीले अल्जेब्राको सूत्र घोकेको यत्रो हैरान गरेको केका लागि हो भनेर भन्छन्। 7 कक्षा पढेको 8 कक्षाको लागि, 8 कक्षा पढेको 9 कक्षाको लागि, 9 कक्षा पढेको 10 कक्षालाई, 10 कक्षा पढेको एसएलसी पास हुनको लागि, बस त्यसपछि नपढेले हुन्छ भनेर सिकाउनु पर्ने विषय। र दोस्रो, समाधानको निम्ति हाम्रा समस्या समाधानका जुन तरिकाहरू छन्, समस्या समाधानका पुराना र चिसा तरिकाहरू, नयाँ तरिका कसैले पत्ता लगायो भने त्यो त मान्नै हुँदैन, त्यही पुरानै तरिकाले गर्न पर्छ भनेछ। अर्को कसैले डेभलप गर्न खोज्ने मान्छेलाई पनि अब एक किसिमबाट अलिकति हतोत्साह हुने खालको वातावरण बनिरहेको छ र नयाँ तरिकाहरू विकसित भइरहेका छैनन्। र तेस्रो छ, अहिलेको नयाँ पुस्ता नयाँ प्रविधिसँग नजिक भइसकेको छ, हामीभन्दा धेरै अगाडि छ। यो नयाँ प्रविधि र यो पढाइबाट भएको उपलब्धि बिचमा कुनै सम्बन्ध कायम भएकै देखेको छैन उसले। त्यसैले विद्यार्थीहरू कम उत्प्रेरित भइरहेका छन् भन्ने हाम्रो निष्कर्ष हो। उसो त यस्ता पोइन्टहरू गर्दै जाने भने धेरै पनि हुन सक्छन् विद्यार्थीहरू कम उत्प्रेरित हुनुका। तैपनि 3टा पोइन्टमा समेट्नु पर्दाखेरि हामीले यी 3टा अव्यावहारिक र बोजिलो विषयवस्तु, समाधानका पुराना र चिसा तरिकाहरू र नयाँ प्रविधि र उपलब्धिको बिचमा सम्बन्ध कायम भएको नदेख्ने, यी 3टा कुराहरू देखेका छौँ। गरेर भए पनि आफ्नो दैनिक जीवनसँग जोड्न सकियो भने विद्यार्थीहरू उत्साहित भएको हामीले पाएका छौँ, हाम्रो निष्कर्ष छ। र अर्को छ, हाम्रो यो शिक्षण क्रियाकलाप चाहिँ अहिलेको विद्यार्थीलाई धान्ने खालको छैन। हामी धेरै पुरानो भइसकेका छौँ। एक किसिमले हामी चाहिँ अब यो के आउटडेटेड भइसकेका छौँ। हामी त्यो प्रत्यक्ष उदाहरण हामी के दिन सक्छौँ भन्दाखेरि विद्यार्थीलाई भनौँ न कुनै एउटा नयाँ ल्याङ्ग्वेज सिक्न जाउँ हामी र विद्यार्थीसँगै या कुनै एउटा टेक्निकल मेसिन मोबाइल केही चलाउन दिउँ, हामीभन्दा विद्यार्थीले कैयौँ गुणा छिटो सिक्छ, कैयौँ गुणा छिटो सक्छ। तर हामी चाहिँ त्यो कुरा सक्दैनौँ। र विद्यार्थीलाई अब हाम्रो चाहिँ अहिलेको यो नर्म्सले के भन्छ भन्दाखेरि मोबाइल चलाउनु हुँदैन क्लासमा। हाम्रो यो टिचिङ प्रविधि र हाम्रो यो मान्यता नै खराब छन् जस्तो लाग्छ मलाई। यदि विद्यार्थीले मोबाइल चलाएको छ, मोबाइलभित्र उसले म्याथमेटिक्सको जियोजब्रा हेर्छ, त्यहाँका फर्मुला हेर्छ, इङ्ग्लिसको डिक्सनेरीको वर्डहरू हेर्छ र त्यो रूपमा युज गर्छ भने त राम्रो छ। तर अब त्यो मोबाइललाई गलत अर्थले प्रयोग गर्छ, आफ्नो चाहिँ उद्देश्य पुरा गर्नका लागि प्रयोग गर्दैन भने त्यो चाहिँ फरक हुन सक्ला। त्यसैले शिक्षणमा शैक्षिक सामग्रीको जति बढी प्रयोग गर्न सकिन्छ, स्थानीय शैक्षिक सामग्री कक्षाहरू प्रभावकारी हुन्छन् भन्ने हामीहरूको निष्कर्ष छ। अर्को, हामीले यो वास्तविकता हामीले के भेट्यौँ भन्दाखेरि विद्यार्थीहरूलाई हामीले अब एक्जाम हुनुभन्दा 1 हप्ता अगाडि हामी केही मोडल क्वेसनहरू गराउँछौँ। त्यति बेला विद्यार्थी एकदम केयरफुल भएर सुन्ने, हेर्ने, टिपोट गर्ने सब कुराहरू गरेको थियो। कस्तो कस्तो खाले क्वेसन आउँछ भन्ने कुरामा चाहिँ विद्यार्थी एकदम सिरियस भएको भेटियो। र अर्को, त्यो एक्जाम पछाडिका दिनहरू, चाहे त्यो टर्मिनल एक्जाम हुन् चाहे त्यो एसएलसी पछिका कक्षाहरूमा पनि विद्यार्थी बढी उत्साहित भएको देखियो। किनभने मैले गरेको आन्सर मिल्यो कि मिलेन, मैले गरेको प्रस्तुति मिल्यो कि मिलेन, या म अब त्यो विषयवस्तुमा कति सक्षम रहेँ भनेर थाहा पाउनका लागि पनि पछिल्लो दिनको क्लासमा पनि विद्यार्थी उत्साहित भएको भेटियो। र एसएलसीको रिजल्ट हुँदाको भोलिपल्टको दिनको क्लासमा चाहिँ साह्रै इफेक्टिभ भेटेँ। कति बेला भन्दा जुन बेला त्यो विद्यालयको एसएलसीको रिजल्ट एकदम राम्रो भएर आएको छ, धेरै प्रतिशत विद्यार्थी पास भएका छन्, त्यति बेला विद्यार्थीहरूलाई लाग्दो रहेछ हामीले पनि त्यस्तै पर्फर्मेन्स देखाउन पाए, अर्को साल हामी पनि त्यस्तै हुन पाए भन्ने चाहिँ लालचा बढ्दो रहेछ। र त्यो दिन चाहिँ 2-4 दिन चाहिँ तिनीहरूले त्यो रिजल्टले काम गर्छ, अनि 5-6 दिनपछि फेरि पुरानै स्थितिमा फर्कने भेटिएको छ। केही समय त्यसले पनि उत्साहित बनाएको चाहिँ भेटिएको छ। र कारणहरू चाहिँ देखेका छौँ हामीले। विद्यार्थीहरू बढी एक्टिभ नहुनका कारणहरू, हाम्रो व्यवहारिक ज्ञानसँग हामीले शिक्षणलाई सम्बन्धित गराउन सकेका छैनौँ, परीक्षामा बढी अङ्कको अपेक्षा गरेका छौँ, र शैक्षिक सामग्रीहरूको प्रयोग पनि बढी गर्न सकेका छैनौँ टिचिङमा। यी चाहिँ समस्याका रूपमा रहेका छन्। र मुख्य गरी हामीले यो पावर पोइन्टको कुरा र भिजुअल एड्सको कुरालाई बढी जोड दिएका छौँ। त्यसमा हामी नढल्ने हो भने र अब त्यतातिर नजाने हो भने अब हाम्रो यो भर्बल कम्युनिकेसनले मात्रै टिचर अगाडि बसेर बोल्ने, विद्यार्थीले सुन्ने प्रविधिले मात्रै अब चाहिँ यो शिक्षण पार लाग्छ जस्तो चाहिँ लागेको छैन हाम्रो ग्रुपबाट। अर्को समस्याको रूपमा यो आइसक्यो, गणितीय समस्या र दैनिक जीवनसँग सम्बन्धित गर्नुपर्ने समस्याहरूमा शैक्षिक सामग्रीको सम्भव भएसम्म प्रयोग गर्नुपर्ने र गणितीय अब्स्ट्र्याक्ट वस्तुहरूलाई
पनि सकेसम्म शैक्षिक सामग्रीहरूको र व्यावहारिक जीवनसँग सम्बन्धित गराएर पढाउन सकियो भनेदेखि केही हदसम्म चाहिँ सफल हुन सकिन्छ जस्तो लाग्छ र उनीहरूकोमा रहेको त्यो मनोवैज्ञानिक एउटा डर भूत गणित गाह्रो विषय भन्ने कुरालाई चाहिँ हामीले मनोवैज्ञानिक रूपले नै विद्यार्थीलाई उपचार गर्नुपर्छ भन्ने छ। अर्को अब क्रियाकलापहरू के कुरा गर्यो भनेदेखि प्रभावकारी शिक्षण गर्न सकिन्छ भन्नेमा हाम्रो एउटा विद्यार्थीहरूको पूर्व ज्ञानलाई पहिचान गर्नुपर्छ। सबभन्दा पहिला त्यो विषयवस्तु र पाठ पढ्नका लागि विद्यार्थीसँग रहेको मौजुदा ज्ञान कति छ त्यो पहिला हामीले आइडेन्टिफाई गर्नुपर्छ। त्यसमा कति थप्ने या त्योभन्दा अझ अगाडि पो जानुपर्ने छ कि त्यो कुरालाई चाहिँ पहिचान गर्नुपर्छ। पाठसँग सम्बन्धित अवधारणाहरू, सूत्रहरू, शब्दहरू, त्यहाँ प्रयोग गरिने टेक्निकल वर्ड्सहरूका बारेमा विद्यार्थीलाई तिनीहरूको अन्तर सम्बन्धका बारेमा स्पष्ट जानकारी गराउनुपर्छ। हिसाब गर्ने कुरा, एन्सर निकाल्ने कुरामा भन्दा पनि विद्यार्थीलाई त्यो पाठसँग सम्बन्धित अवधारणा क्लियर गरिदिने, सूत्र क्लियर गरिदिने, त्यसका टेक्निकल वर्डहरू क्लियर गरिदिने, ती टेक्निकल वर्डहरूको बिचको सम्बन्धलाई पनि क्लियर गर्नुपर्छ भन्ने हामीहरूको चाहिँ निष्कर्ष छ। र अर्को शिक्षणमा सर्वदृश्य सामग्रीहरूको प्रयोग जति बढी गर्न सकिन्छ त्यति नै चाहिँ शिक्षण प्रभावकारी हुन्छ भन्ने छ। शिक्षणमा अर्को कोअपरेटिभ टिचिङको मोडेललाई पनि हामीले यहाँ प्रस्तुत गर्न खोजेका छौँ। विद्यार्थीहरूलाई चाहिँ समूहमा विभाजन गर्ने, अलि बढी क्षमता भएको, मध्यम क्षमता भएको, अलिक कम क्षमता भएका विद्यार्थीहरूलाई समूहमा विभाजन गरेर डेस्क बेन्चमा त्यसरी राखियो भने पनि एउटा साथीको हेरेर पनि सिक्ने अवसरहरू बढी हुन्छ भन्ने चाहिँ छ। अर्को चाहिँ अब बढी चाहिँ हामीले सूत्रहरू, धारणाहरू कन्सेप्ट गरिसकेपछि आफूले ब्ल्याकबोर्डमा बढी हिसाब गर्नुभन्दा पनि विद्यार्थी स्वयंलाई बढी गर्न लगाउने, लर्निङ बाई डुइङमा जोड दिनुपर्छ भन्ने छ। र समस्याहरूलाई दैनिक जीवनसँग सम्बन्धित गरियो भनेदेखि विद्यार्थीको शिक्षण सिकाइलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने हाम्रो समूहको निष्कर्ष छ। युज गर्न सकिन्छ त्यस्तो विषय मात्रै हामीले राखियो भने र त्यो पढ्न इन्ट्रेस्ट हुन्छ। Thank you very much. Question that describe a time in a mathematics class when you are very much more motivated to learn maths. And 4 points are: the first point is when the answer to a question is correct, and second point is when the teacher start new chapter and new teaching materials are introduced, and the third point is when there is interaction between teachers and students, and the fourth point is when the teacher appreciates the solution. And our combined answer to the next second question, what helped you to be motivated? And 3 points are: the first point is the desire to be perfect, and the second point is the energy created by the punishment of teacher, and the third point is newness in teaching. And our answer to the third question, that describe a time in a mathematics class when you remember being unmotivated to learn maths. And 3 points are: the first point is when I try to improve but my teacher do not encourage, and the second point is when there is hard subjects to learn, and the third point is when although I try to deal a problem I fail. And our answers, combined answers to the fourth question, what caused you to be unmotivated? And 2 points are teachers scolding and my inaccuracy, and the second point is noisy environment. And our answers to the fifth question, that what teacher actions help you to be motivated in math class, in 3 points are interactiveness with teacher, interactiveness of teacher, encouragement of teacher, and friendliness. And our answer to the sixth question, that what mathematics activities are more motivating for you, in 2 points are perfection in solution finding, and the second point is cooperative solutions to a problem. And the answer to the last question, that if you could change one thing about mathematics class to make it more motivating, what would it be? In 2 points is make the class more interactive, and the second point is experiment based class. Thank you very much. Group is MMT group, that full form is Modern Mathematical Technology group. And the common answer of our first question, describe a time in mathematical class when you were very motivated to learn math. And answer, when our teacher help us to solve problems and counsels us when we are in depression, when teacher told us about the real example for achieving success,
when we can learn the mathematical problem easily and can share it with our friends when our teacher create friendly environment in our class. Second question, what help you to be motivated? The answer is like this: due to our teachers' suggestion, counseling and influence, due to teaching skill of the teacher, due to the history of mathematicians and their struggle, due to the solution of challenging and brainstorming questions. Third question, describe a time in mathematical class when you remember being unmotivated to learn math. Answer is like this: when teacher discriminate between talented and weak student, when we get mentally distracted by getting obstacle in the solution of the questions, when we can't understand the solution taught by our teachers. Fourth question, what caused you to be unmotivated? When we can't solve minor mathematical problems, when we get discarded by someone or something. Fifth question, what teachers' action help you be motivated in math class? Equal priority for both weak and capable students in presentation and teaching skill of the teachers. Sixth question, what mathematical activities are more motivating for you? Answer is like this: learning with the help of mathematical instruments, that is practical education, making the classroom environment entertaining by playing mathematical quiz. Last question, if you could change one thing about mathematical class to make it more motivating, what will it be? Answer is developing the teaching style by using mathematical instrument, developing the teaching style with new technology, that is mobile, laptop and internet. थ्याङ्क यू हिसाब दिनुहुन्छ होइन सबैलाई। अनि त्यहाँबाट जुन हिसाब मैले गर्न सक्छु, सबैभन्दा पहिला मैले आफूले गरेको हिसाब मिल्छ र बुझाउन सक्छु, त्यस्तै बेला हामी मोटिभेटेड र उत्साहित हुन्छौँ। भेरी गुड पोइन्ट। यस। अर्को 2 नम्बरमा के सोधिएको छ भने व्हाट हेल्प यु बी मोटिभेटेड, के कुराले तिमीलाई उत्प्रेरित गरेको थियो? हामीले कमन पोइन्ट के झिकेको छौँ भन्दा त्यो हिसाब मिलेर शिक्षकले प्रथममा वा मैले नै बुझाउन पाउँदा म उत्साहित भएको थिएँ। जब शिक्षकले मलाई दिएको हिसाब मैले सुरुमै बुझाउन पाएँ भने मलाई उत्साहित र उत्प्रेरित मिलेको हुन्छ र जब शिक्षकले धन्यवाद तैँले हिसाब गरिस्, तैँले हिसाब मिलाइस् भन्नुभयो भने हामीलाई उत्प्रेरित र उत्साहित हुन्छ। र तेस्रो क्वेसन थियो, गणित विषयको कक्षामा आफू पढ्दै गर्दा अत्यन्त उत्प्रेरित र उत्साहित नभएको एउटा अवस्थाको बारेमा लेख्नुहोस् भनेर क्वेसन सोधिएको छ। हामीले त्यसको कमन पोइन्ट एन्सर झिकेको छौँ। शिक्षकले हिसाब दिनुभएको थियो, जुन हिसाब सबैले मिलाए तर मैले गर्न सकिनँ, त्यही समयमा नै म उत्प्रेरित वा उत्साहित हुन सक्दिनँ हो। जब शिक्षकहरूले सबैले हिसाब दिएको हुन्छ अनि सबैले उत्तर मिलाउँदा आफूले मात्रै त्यसको उत्तर दिन नसक्दा कसलाई खुसी लाग्छ। अनि चौथो क्वेसन रहेको छ, व्हाट कज यु टु बी अनमोटिभेटेड, के कुराले तिमीलाई उत्प्रेरित गरेको थियो? र हामीले त्यसको कमन एन्सर झिकेका छौँ। शिक्षकले सबैलाई एउटै हिसाब गर्न दिनुभएको थियो। मैले पहिला सिद्धाउँदा पनि मैले प्रशंसा पाइनँ, तर अर्को साथीले चाहिँ प्रशंसा पायो होइन। सबैले एउटै हिसाब दिनुभएको थियो र मैले नि उत्तर मिलाएको थिएँ। सरले मतिर कुनै ध्यानै दिनु भएन र मेरो एन्सरको कुनै प्रशंसा नै गरिदिनु भन्यो भने मलाई आफूचोटि त्यो हिसाब गर्न त मन लाग्दैन नि त। र 5औं नम्बरको क्वेसन थियो, शिक्षकको कुन कामले तिमीलाई गणितको कक्षामा सिक्नको लागि उत्प्रेरित गर्दछ? यस 5औं नम्बरको कमन एन्सर झिकेका छौँ। स्वतन्त्रपूर्वक र रमाइलो तरिकाले पढाउनु भयो भने हामी सिक्नका लागि उत्प्रेरित हुन्छौँ। र शिक्षकले जब हामीलाई स्वतन्त्रपूर्वक आफ्नै तरिकाले पढ्न दिनु भन्यो भने त हामीले आफूले जानेको केही न केही त लेख्छौँ होला नि त। तर शिक्षकले हामी घरिघरि पनिसमेन्ट दिएको गर्ने, थर्काएको थर्काइ गर्ने, अनि त्यहाँबाट हिसाब गर्ने बेला नि के अरे कराए गर्ने, खोइ यहाँ क्यारेको यस्तो हिसाब गर्ने मनै आउँदैन। र अन्तिम क्वेसन रहेको छ, यदि तिमीले गणित विषयको कक्षामा बढी उत्प्रेरित बनाउन एउटा कुरा परिवर्तन गर्न सक्छौ भने त्यो कुरा के हुन सक्छ? अहिले सरले पनि भन्नुभएको थियो अल्जेब्राको फर्मुलाहरू धेरै छन्, त्यो 7 कक्षामा पढिन्छ र